त्यो फर्स्टको स्टेटमेन्टलाई म अलिकति जोड दिन चाहन्छु। क्षमातुल्यम तपो नास्ति न सन्तोषात् परम सुखम भन्ने शब्द चाहिँ हिन्दू शास्त्र नीति श्लोकबाट आएको हो। क्षमा बराबरको तपस्या छैन, सन्तोष बराबरको सुख छैन, शास्त्रमा लेखियो। तर क्षमा दिने व्यक्ति कहीँ कतै इतिहासमा कहीँ पनि पाएन हिन्दू शास्त्र अनुसार। यदि उदाहरणको लागि रामले रावणलाई क्षमा दिएको भए, देवीले दानवलाई क्षमा दिएको भए, कृष्णले आफ्नै मामा कंसलाई क्षमा दिएको भए, हिरण्यकश्यपको मृत्यु चाहिँ नरसिंह अवतार प्रकट भएर हुनुपर्ने थिएन। बाली र सुग्रीव दाजुभाइ आफूमै लडाइँ गरेर एकअर्काको वध गर्नुपर्ने थिएन। इफ देयर वाज अ वर्ड फर्गिभनेस एप्लाइड, होइन, त्यहाँ क्षमाको शब्द नै अप्लाई भएको हो थियो भने जरुरी थिएन। तर यो क्षमा भन्ने शब्द लेखियो हिन्दू शास्त्रमा, तर पुरा चाहिँ ख्रीष्ट येशूको जीवन भयो। लुकाको पुस्तक 23को 34मा, अध्याय 23को 34 पदमा येशू प्रभुले के भन्नुभयो? क्रुसबाट 7वटा सन्देश, 7वटा शब्द स्टेटमेन्ट भन्दै गर्नुहुँदा एउटा स्टेटमेन्ट चाहिँ यो थियो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् किनभने यिनीहरू के गर्दैछन् सोच जान्दैन। इजरायल राष्ट्रलाई माथिबाट यदि आशिष नदिनु भएको भने मरुभूमिको देश अहिले फेरि उर्वराशील भएर संसारलाई एउटा अभिप्रेरणाको स्रोत बन्न सक्दैन। अहिले संसारबाट इजरायलमा मानिसहरू कृषिको कुराहरू टेक्नोलोजी सिक्न जाँदैछन्। इजरायल चाहिँ परमेश्वरको अगमबाणी अनुसार नै अहिले चलिरहेको देश हो भनेर म भन्छु। किनभने इजरायलीहरूलाई परमेश्वरले दोब्बर आशिष दिनुभएको पहिलेदेखि नै डबल ब्लेसेड नेसन भनेर चिन्ने भने इजरायल हो, होइन। त्यो चाहिँ अयुबको समयमा गुमेको सबै कुरा दोब्बर दिनुभयो। एलिया पछाडि एलिसालाई आत्मिक रूपमा दोब्बर आशिष दिनुभयो। त्यो त हामीले इतिहासबाट हेर्छौँ। पछिल्लो समयमा इजरायलको भूमिलाई नै हेर्ने भने नै इजरायलको भूमि एउटा धेरै जसो भूभागहरू चाहिँ त्यो विल्डरनेस छ, उजाड स्थान छ। त्यो उजाड स्थानलाई पनि विभिन्न भूभागबाट माटो लगेर, एकदमै उर्वरशील माटो लगेर त्यहाँ संसारकै टप कुराहरू अहिले फलाउनलाई इजरायलहरू सक्षम भयो। अनि परम प्रभुले बार बार धेरैचोटि धेरै ठाउँमा पुस्तकमा उद्धृत गरेर भन्नुभएको छ, परमेश्वरमाथि विश्वास गर्ने कुरा पहिले हो भने दोस्रो कुरा परमेश्वरले सबै कुरा सम्भव तुल्याउनु। अर्को अर्थमा भन्यो भने परम प्रभुमा कुनै कुरा असम्भव छैन। मैले यो घटना जोड्न खोजेको, इजरायलीहरूलाई परमेश्वरले संसारको जुनैसुकै भूभागमा पुर्याउनु भए तापनि नि त्यहाँ अलमोस्ट शासकै रूप दिनु, बौद्धिक क्षेत्रमा, भौतिक क्षेत्रमा, आत्मिक क्षेत्रमा, हरेक क्षेत्रमा। अनि अहिले पछिल्लो समयमा दोस्रो विश्वयुद्ध पछाडि 1948 मे 14मा मात्रै इजरायल देशको पुनर्गठन भयो। इतिहास भनेको 70 वर्षको। 70 वर्ष अगाडि इजरायल देश थिएन। ल उदाहरणको लागि प्यालेस्टाइनको प्रभुत्वमा थियो अथवा देशै थिएन क्या। त्यो देश हराएको कति वर्ष भन्दाखेरि 1876 वर्ष हरायो देश, म्यापबाट हरायो। तर 1876 वर्ष पछाडि फेरि पुनर्गठन गराउनु भयो परमेश्वरले। उहाँको त्यो प्रोफेसी नै थियो, फेरि म आफ्नो जाति इजरायलीहरूलाई पुनर्गठित गराउनेछु, विभिन्न देशबाट ल्याउनेछु। अहिले 70 वर्षको इतिहास बोकेको फेरि भनौँ पछिल्लो समयको देश, संसारलाई नै अहिले चकित पार्ने देश। मैले अघि पनि भने एन्टी ब्यालिस्टिक भन्ने एउटा मिसाइल राखेको छ, अरूले हाने कि त्यो माथि आकाशमै ध्वस्त भयो। कुनै पनि देशले यो सिक्रेट चाहिँ इजरायलले कसैलाई पनि दिएको छैन। अरू कुराहरूको टेक्नोलोजी दिए पनि नि यो टेक्नोलोजी चाहिँ इजरायलले दिएको छ, किनभने आफू सानो छ नि त, भोलि अरूले पनि त्यसै गरे नि त। परमेश्वरले हेर्नु त, सानो भए पनि अब म बाइबलबाट जोड्नु, म सानो सबैभन्दा तुच्छ चाहिँ शक्तिशाली जाति हुनेछ यसैया 60:22 भन्दै गर्दा अब नेपाललाई चाहिँ परमेश्वरले पछिल्लो समयमा हरेक क्षेत्रमा आशिष किन दिनुहुन्छ? उहाँको राज्य विस्तार गर्नु। यो कुरा चाहिँ मैले अलिकति एलोगोरिकल पनि भने होला। एलोगोरिकल मतलब भोलि हुने, होइन, लान्छानिक। यो एक प्रकारको एलोगोरिकल सिम्बोलिक रूपमा मैले यहाँ भन्दै गर्दाखेरि कतिजनाले फेरि गलत नबुझ्नु होला। नेपाललाई परमेश्वरले दुईवटा कुरामा अब प्रयोग गर्नुहुन्छ। एउटा सुसमाचार संसारभरि पुर्याउने टुल्सको रूपमा, किनभने भाषा जानेछ नि त। अनि नेपालीहरूले सबै देशको खाना पचाउन सक्छ, हावापानी पनि पचाउन सक्छ। नर्वेमा -50-60मा पनि हुनसक्छ, कतारमा +60मा पनि हुनसक्छ नेपालीहरू। यसै कारणले गर्दा हावापानी पनि संसारकै पचाउन सक्ने नेपालीहरू धुलोमा मजाले खेलेर लोटोपोटो गरेर खान नि सक्छ। उदाहरणको लागि मैले उदाहरण मात्रै दिएको थिएँ। अनि सबैभन्दा भनौँ न सबैभन्दा डेभलप राष्ट्र युरोप, अमेरिका, जापान, कोरिया, सिङ्गापुरमा पनि गएर जिउन सक्छ। अनि सबै देशमा गएर प्रचार गर्न अब पछिल्लो समय प्रभुले सक्नुहुन्छ भने नेपालीलाई प्रयोग गर्न सक्नुहुन्छ। आमेन। यो भन्दै गर्दा नेपाललाई आत्मिक र आर्थिक दुईटै क्षेत्रमा अब समृद्ध प्रभुले दिनुहुन्छ। यसको लागि हामी विश्वास गरौँ, पाइला चालौँ। प्रभुले तपाईँ र मेरो परिश्रमी हातहरूलाई आशिष दिनुहुन्छ। व्यवस्था 28 को 13
जयमेसी दर्शकबिन तपाईँलाई स्वागत छ चर्च टिममा फेरि पनि लामो समय बाद फेरि पनि तपाईँहरूको सामु आउन एकदम खुसी लागेको छ। धेरै समय भइसकेको छ चर्च टिमले तपाईँको अगाडि विभिन्न प्रकारका भिडियोहरू राखिसकेको छ। कहिले वचन अनि कहिले खोज तलासका कुराहरू, कहिले विभिन्न प्रकारका इसाई गतिविधिका कुराहरू, अनि कतिचोटि चाहिँ आफ्नो विश्वास र आस्थालाई जोगाउनको लागि पनि हामीले कतिचोटि प्रतिरक्षा गर्नको लागि विभिन्न विचारहरूले हामीले पोख्दै आएका छौँ। र यसै क्रममा आज हामीले चाहिँ हाम्रो माझ तपाईँ देख्दै हुनुहुन्छ स्क्रिनमा पास्टर हरि तामाङजी हुनुहुन्छ। अनि उहाँ चाहिँ एकदमै राम्रो अनुसन्धानकर्ता हुनुहुन्छ। उहाँले चाहिँ बाइबलको कुराहरूलाई संसारको कुराहरूसँग तुलना गरेर परमेश्वरले कति कुरा चाहिँ इसाई जगतमा पुरा गर्नुभयो त, परमेश्वरले कतिवटा अगमनी पुरा गर्नुभयो त, अनि यो संसारलाई अगाडि बढाउनमा चाहिँ यहुदीहरूको इसाईहरूको किन यति ठुलो हात रह्यो, बाइबलको किन यति ठुलो हात रह्यो, र संसारका मानिसहरूले किन चाहिँ उनीहरूको पाइला पछ्याइरहेका छन् भन्ने कुराहरू उहाँले सेयर गर्नुहुनेछ। तपाईँलाई थाहा छ इजरायल देशको अलिकति पृष्ठभूमि बताउन चाहन्छु। इजरायल मानिसहरू तपाईँ सारा संसारमा छरपष्ट भएर दुःख कष्ट भोगिरहेको थियो, अनि त्यसपछि उहाँहरूको देश चाहिँ डुबिरहेका थियो, उनीहरूको संस्कृति पनि डुबिरहेको थियो। तर अचानक परमेश्वरको अनुग्रहको कारण अहिले उनीहरू चाहिँ एकदमै अगाडि बढेका छन्। यसको रहस्य के हो त, त्यो कुरा हामी पत्ता लगाउन प्रयास गर्नेछौँ। सर तपाईँलाई स्वागत छ। धन्यवाद। जय मसी सालाम। हजुर, तपाईँ एउटा अनुसन्धानकर्ता हुनुहुन्छ अनि तपाईँले कृषि विज्ञानमा तपाईँले अनुसन्धान गर्नुहुन्छ अनि टेक्नोलोजिकल फिल्डमा तपाईँले अनुसन्धान गर्दै हुनुहुन्छ। अहिले हाल चाहिँ तपाईँले चाहिँ के गर्नु भएको छ आफ्नो सेवाकाको सँगसँगै? धेरै धन्यवाद यहाँलाई प्रश्नको लागि। हामी परमेश्वरका मानिसहरू, सेवकहरू, परमेश्वरको वचनअनुसार व्यवस्था 28 को 13 लेखे झैँ यदि तिमीहरूले मेरो आज्ञालाई पालना गर्यौ, म माथि विश्वास गर्यौ भने म तिमीहरूलाई शिर तुल्याउने छु, पुच्छर होइन उच्च ठाउँमा राख्ने छु, फेदीमा होइन। परमप्रभु परमेश्वरले नेपाल देशलाई संसारकै सबैभन्दा उच्च भूभागमा जियोग्राफिकली भौगोलिक रूपमा राख्नुभएको त संसारलाई नै थाहा छ। 8848.86 मिटर अग्लो भएको देश, प्याराडाइसको नजिकको देशमा हामी छौँ भने इजरायल देश चाहिँ संसारकै सबैभन्दा गहिरो देश हो। डेड सी भएको देश भनिन्छ। समुद्र लेभलको 1300 फिट मुनि डेड सी पर्छ, जसको कारणले गर्दा त्यहाँ नुनिलो कुराहरू मात्रै हुन्छ, नुन मात्रै हुन्छ, अनि त्यहाँ कुनै पनि जीवहरू रहन सक्दैन। परमप्रभु परमेश्वरले मेडिटेरियन सी अथवा त्यो भूमध्य सागरको नजिक भएको एकदमै सानो देश इजरायललाई प्रयोग गरेर संसारलाई आशिष दिनुभयो। इजरायलबाट प्रभावित व्यक्ति हुँ र म इजरायलको केही घटना जोड्न चाहन्छु। त्योभन्दा अगाडि तपाईँले मलाई सोध्नुभएको प्रश्न चाहिँ यी दिनहरूमा के गरिँदैछ? हामी सेवकहरू प्रभुको सेवा गर्दै, सुसमाचारको प्रचार गर्दै, मण्डलीलाई सुसज्जित गराउँदै गर्दा घर घरमा उद्योग हुनुपर्छ। समृद्ध नेपाल निर्माणको लागि कृषि क्षेत्रबाट नै नेपाल इन्लाइटेन हुनुपर्छ, प्रज्वलित हुनुपर्छ भन्ने एउटा मूल नाराका साथ, समृद्ध नेपालको लागि घर घरमा उद्योग भन्ने एउटा नाराका साथ हामी निस्केका छौँ। हामी कृषि क्षेत्रलाई टेवा पुग्ने मेसिनहरूको रिसर्च गरेर निर्माण गर्ने कामहरू भइरहेछ। जस्तै इन्कुबेटर, कुनै पनि अन्डा जन्ने कुराहरूलाई चल्लामा परिवर्तन गर्ने, अन्डाबाट चल्ला काट्ने कोरल्ने मेसिन, सानोदेखि ठुलासम्मै भने ड्रायर, कुनै पनि थोकहरू ड्राई फुडको लागि मासुदेखि च्याउ स्याउ इच एन्ड एभ्री सिङ्गल फुड जन्ने तत्त्वहरू हामी ड्राई गर्ने ड्रायर पनि बनाउँदैछौँ भने कोल्ड स्टोरको लागि कुलिङ गर्ने कुलर, ठुलो सानो सबै क्षमताको यो कुराहरू रिसर्चले प्रुभ गरायो। हामी फर्मुलासहित आयौँ। अब राष्ट्रव्यापी रूपमा कृषिलाई इग्नाइट गर्न, कृषिलाई प्रिजर्भेसन गर्न, कृषिलाई अझ ड्युरेबल बनाउनलाई, कृषिजन्य उत्पादन थोकहरूलाई नै हामीले कमसेकम नेपालको बजारमा मात्रै नभएर संसारकै बजारमा पुर्याउने एउटा अभियानका साथ हामी लागि परिरहेछौँ। अनि यो चाहिँ लामो समयको रिसर्चसहित हामी अहिले फर्मुलासहित आएका छौँ। हामीले निर्माण गर्ने कुरा भनेको इन्कुबेटर अथवा ह्याचरी मेसिन, ड्रायर, ड्राई गर्ने मेसिन, कुलर, कुलिङ गर्नको लागि आवश्यक पनि तत्त्व। समग्रमा मैले भन्नुपर्दाखेरि यो कामहरू अहिले भइरहेछ। तपाईँ अघि कुरा गर्दा गर्दा तपाईँले नेपाल र इजरायललाई जोडेर कुराकानी गर्नुभयो, एकदमै सान्दर्भिक छ। तपाईँलाई थाहा छ कि नेपाल चाहिँ सारा संसारको लागि खुला भयो, तब सारा संसारका मानिसहरू चाहिँ नेपाल आउन चाहन्थे। नेपालमा ईश्वर पाइन्छ कि भन्ने त्यो आस्था भएको कारणले गर्दा उनीहरू चाहिँ नेपालमा आउन चाहन्थे। तर जब इजरायल खुला भयो, इजरायलमा चाहिँ तपाईँको चाहिँ इजरायलका मानिसहरू फर्केर जान थाले, त्यति बेला अधिकांश संसारका मानिसहरू चाहिँ इजरायलतिर खिचेको तपाईँ देख्न सक्नुहुन्छ। यद्यपि नेपालमा बौद्ध धर्मको उत्पत्ति भएको थियो
अनि विभिन्न इतिहासकारहरूले यो पनि दाबी गरिरहेका छन् कि स्वयं हिन्दू धर्मको उत्पत्ति चाहिँ यो नेपालमा भएको भन्ने पनि कुरा गरेका छन्। अनि तपाईँलाई थाहा छ कि इजरायलबाट येशू प्रभुले आफ्नो सेवाकाई सुरु गर्नुभयो, इजरायलबाट नै हाम्रो यहुदी मत पनि सुरु भयो, त्यहाँबाट नै इसाई धर्म पनि सुरु भयो भन्ने गरिन्छ। अनि त्यसपछि यतातिर हेऱ्यो भने त्यहीँबाट नै अलिकति इस्लाम पनि सुरु भएको, किन बाइबल पढेर नै मोहम्मदले चाहिँ परमेश्वरलाई खोजी गरेको, परमेश्वरलाई चिनेको भन्ने कुरा त्यहाँ गरिएको छ। अलिकति यो विज्ञान सँगसँगै खोज सँगसँगै कृषि सँगसँगै धर्मको क्षेत्रमा पनि यो इजरायल जाति चाहिँ अगाडि भएको देखिन्छ र फस्टाएको देखिन्छ। यस सम्बन्धी तपाईँको विचार के छ? म एउटा घटना जोड्न चाहन्छु। हामी नेपालीहरू चाहिँ बुद्धिस्ट तथा हिन्दू धर्मावलम्बी ब्याकग्राउन्डका मानिसहरू हौँ नि त। अनि हिन्दू शास्त्रको नीति श्लोकको एउटा खण्डलाई म यहाँहरूको बिचमा वाचन गर्दै त्यसको कनेक्सन पनि म जोड्न चाहन्छु। नीति श्लोकको एउटा खण्डमा लेखिएको छ संस्कृतमा, क्षमा तुल्यम तपो नास्ति न सन्तोषात् परम सुखम न च तृष्णा समो व्याधि न च धर्म दया पर। यसको लामो खण्ड छ। परमेको गुडी पुत्रो न च मूर्ख शतान्यपि एकश्चन्द्र तमो अन्ति न च तारा गणोपि च शैले शैले माडिकौ न मौतिकम न गजे गजे साधवो नहि सर्वत्र चन्दनम न बने बने। यो लामो खण्डलाई मैले त्यो फर्स्टको स्टेटमेन्टलाई म अलिकति जोड दिन चाहन्छु। क्षमा तुल्यम तपो नास्ति न सन्तोषात् परम सुखम भन्ने शब्द चाहिँ हिन्दू शास्त्र नीति श्लोकबाट आएको हो। क्षमा बराबरको तपस्या छैन, सन्तोष बराबरको सुख छैन, शास्त्रमा लेखियो। तर क्षमा दिने व्यक्ति कहीँ कतै इतिहासमा कहीँ पनि पाएन हिन्दू शास्त्र अनुसार। यदि उदाहरणको लागि रामले रावणलाई क्षमा दिएको भए, देवीले दानवलाई क्षमा दिएको भए, कृष्णले आफ्नै मामा कंसलाई क्षमा दिएको भए, हिरण्यकश्यपको मृत्यु चाहिँ नरसिंह अवतार प्रकट भएर हुनुपर्ने थिएन। बाली र सुग्रीव दाजुभाइ आफूमै लडाइँ गरेर एकअर्काको वध गर्नुपर्ने थिएन। इफ देयर वाज अ वर्ड फर्गिभनेस एप्लाइड, होइन, त्यहाँ क्षमाको शब्द नै अप्लाई भएको हो थियो भने जरुरी थिएन। तर यो क्षमा भन्ने शब्द लेखियो हिन्दू शास्त्रमा, तर पुरा चाहिँ ख्रीष्ट येशूको जीवन भयो। लुकाको पुस्तक 23:34 अध्याय 23:34 पदमा येशू प्रभुले के भन्नुभयो? क्रुसबाट 7वटा सन्देश, 7वटा शब्द स्टेटमेन्ट भन्दै गर्नुहुँदा एउटा स्टेटमेन्ट चाहिँ यो थियो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् किनभने यिनीहरू के गर्दैछन् सो जान्दैन। फादर प्लिज फर्गिभ देम बिकज दे डु नट नो वाट दे आर डुइङ। जसले लगेर क्रुसमा टाँगे ती व्यक्तिहरूलाई येशू प्रभुले भन्नुभयो, पिता यिनीहरूलाई क्षमा गर्नुहोस् किनभने यिनीहरू के गर्दैछन् सो जान्दैनन्। म त तपाईँको इच्छा पुरा गर्दैछु क्रुसमा। क्रुसको मृत्यु चाहिँ मानिसको इच्छा होइन, स्वयं पिता परमेश्वरको इच्छा थियो कि मानिस जातिको पापलाई समाधान दिनको लागि उत्पत्ति 3:15 बनाएको योजना थियो। 13 स्त्रीको सन्तानको बिचमा दुश्मनी हालिदिनेछु, तैँले त्यसको कुर्कुचा डस्नेछस् तर त्यसले तेरो शिर कुच्याउनेछ। उत्पत्ति 3:15लाई पुरा गर्न गलाती 4:4 समयको पूर्णतामा व्यवस्थाको अधीनतामा कन्या मरियमको गर्भबाट जन्मनु भएको परमेश्वरको पुत्र येशू समयको पूर्णतामा भनेको 4000 वर्ष लगाएर येशू प्रभु धरतीमा आउनुभयो र उहाँले 30 वर्षसम्म आफूलाई तयार गरेर 30 वर्षदेखि सेवाकाई सुरु गर्दै गर्नुहुँदा 3.5 वर्षको अन्तरालमा उहाँले यही कुरा भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नु। उहाँले भन्नुभयो यौहन्ना 19:30 पिता यिनीहरूलाई क्षमा गर्नुहोस् मात्रै भन्नु भएन। उत्पत्ति 3:15 चाहिँ इट इज फिनिस भन्नु। उहाँले मेरो जीवन यहाँ क्रुसमा सिद्धियो भन्नु भएन। द प्लान द्याट हेज बिन मेड इन द गार्डन अफ इडन द्याट हेज बिन फुलफिल अथवा फिनिस भनेर उहाँले यौहन्ना 19:30 भन्नु, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, मैले मेरो काम सिद्ध्याएँ, अब सिद्धियो। अनि पहिले यौहन्ना 3:8 यौहन्नाद्वारा लिखित यो पत्रमा के लेखेको छ भने परमेश्वरको पुत्रको प्रकट चाहिँ दियावलसको सदा सदाको लागि विनाश गर्न र उहाँलाई विश्वास गर्नलाई अनन्त विजय दिनलाई हो भनेछ। मैले घटना जोड्न खोजेँ। क्षमाको विषयमा मैले यता नीति श्लोकबाट कनेक्सन यता बाइबलमा ल्याउँदै गर्दा बाइबलले मात्रै अरूले गरेको प्रोफेसी पनि पुरा गरेको छ। किनभने क्षमा शब्द त छ यहाँ नीति श्लोकमा। क्षमा तुल्यम तपो नास्ति भनेको क्षमा बराबरको तपस्या छैन। तपाईँलाई थाहा छ वाल्मीकि ऋषि चाहिँ तपस्या गर्दा गर्दै धमिराको देवलमा परिणत भयो भनेर हिन्दू शास्त्रले भन्छ। वाइल हि वाज डुइङ मेडिटेसन ऊ परिणत भयो त्यो धमिराको देवलमा। मतलब त्यो शरीर धमिराको देवलमा परिणत भए तापनि हृदयमा क्षमा छैन भने, क्षमा लेनदेनको कुरा छैन भने त्यो पनि व्यर्थ हो भनिन्छ। मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ अब नेपाल र इजरायलको इतिहास धेरै कुराहरूमा अब कनेक्सन छ क्या, कनेक्सन टप र बटमको कनेक्सन छ। अब इजरायलबाट सुरुवात भएको कुरा एक दिन पुरा हुने कुरा पनि छ। बाइबलमा इजरायल इतिहासमा र येशू प्रभुले इजरायलीहरूलाई भन्नुभयो चाहिँ
आई एम द अल्फा एन्ड द ओमेगा, फर्स्ट एन्ड द लास्ट, बिगिनिङ एन्ड द एन्ड। अनि इजरायल संसारको बटम हो भने टप पनि छ। अब त्यो बाइबलमा ठ्याक्क नले पनि हामी बुझ्न सक्छौँ नि त। जियोग्राफिकली अर्डर हेर्ने हो भने त विश्वको सबैभन्दा टप देश त नेपाल हो नि, प्याराडाइसको नजिक भएको देश भनेर संसारले भन्छ। अहिले तपाईँले भन्नुभयो, धेरै मानिसहरू रिसर्च गर्दै आउँदा नेपाल चाहिँ एकदमै सुन्दरताले भरेको, प्राकृतिक सुन्दरताले भरेको, प्याराडाइसको नजिक भएको देश। अनि यहाँ मेडिटेसन गर्न धेरै मान्छेहरू मन पराए, मतलब मेडिटेसन होइन, हजुर, ध्यान गर्न अथवा तपस्या गर्न। इजरायलीहरूको जीवनबाट हामीले एउटा कुरो सुन्नु र बुझ्नुपर्ने, देख्नुपर्ने कुरा एउटा हो, त्यो चाहिँ संसारको सबैभन्दा सानो देश हो इजरायल, एउटा डट जस्तो मात्रै छ। तर त्यहाँबाट सुरुवात भएको सुसमाचारले सारा विश्वलाई इन्लाइटन गरायो, सारा विश्वलाई शिर तुल्यायो। अमेरिकनहरू पनि सुसमाचारकै कारणले गर्दा अहिले संसारकै टप देश भएको छ। अनि त्यो चाहिँ कहाँ लेखेको छ भन्दाखेरि व्यवस्था 28:13मा लेखेको छ। 28:1 देखि 13सम्म हामीले हेर्छौँ भने त्यहाँ आशिषको कुरा छ। जसले मलाई विश्वास गर्छ, मेरो आज्ञा पालन गर्छ, तिनीहरूलाई म हरेक क्षेत्रमा, इच एन्ड एभ्री सिङ्गल एरियामा म आशिष दिनेछु। एग्रिकल्चरमा पनि आशिष दिनेछु, साइन्टिफिकल पनि आशिष दिनेछु, बौद्धिक कुराहरूमा आशिष दिनेछु, जेनेरेसनका कुराहरूलाई म आशिष दिनेछु। अनि त्यति मात्र होइन, म शिर तुल्याउँछु, पुच्छर होइन। अहिले अमेरिका भन्ने देश चाहिँ संसारको शिर हुनुको एउटै कारण चाहिँ उनीहरूले आफ्नो पैसामा पनि इन गड वी ट्रस्ट भनेर, इन गड वी ट्रस्ट, परमप्रभु परमेश्वरमा हामी भरोसा राख्छौँ। अनि उनीहरूले गरेको विश्वासको कारणले गर्दा 10 आज्ञामाथि संविधान बनेको देश भनेर चिनिन्छ अमेरिका पछिल्लो समयमा। 10 कमान्डमेन्टमा चाहिँ पहिले इङ्ल्यान्ड छ, ग्रेट ब्रिटेन संसारलाई आशिष दिँदै जाँदा इङ्ल्यान्डले पनि संसारलाई आशिष दिएको। उनीहरूले एउटा साम्राज्य विस्तारको रणनीति गलत गरे होला, तर सुसमाचारले पनि संसारलाई भिजाएको हो इङ्ल्यान्डको समयमा। अहिले अमेरिका, त्यसपछि अहिले पछिल्लो समयमा दक्षिण कोरिया परमेश्वरले आशिष दिएको। मैले यो भौगोलिक रूपमा देशहरूलाई किन कनेक्सनमा ल्याउन चाहेँ, जुन देशले, जुन राष्ट्रले परमेश्वरको भय माने नि, परमेश्वरमाथि विश्वास गरे नि, व्यवस्था 28:13 पुरा हो। अब जियोग्राफिकली रूपमा हामी चाहिँ अन द टप अफ द वर्ल्डमा छौँ, तर हामीमा कमजोरी एउटै छ, त्यो परमेश्वरको व्यवस्था अथवा परमेश्वरको वचनको आज्ञालाई अब पालन गर्न जरुरी छ। गएको पुस्ताहरूले गरेन भनेर अब गुनासो पनि नगरौँ, जिज्ञासा गरौँ। गरेन, त्यही कारणले हामी श्रापित भयौँ, हाम्रो देश कहिले पनि माथि पुग्यो। अब गर्ने समय आएछ, अब हाम्रो पाला भने इन्लाइटेनमेन्टको सुरुवात हुनेछ। आत्मिक पनि, आर्थिक पनि, भौतिक पनि, मानसिक पनि, ऱ्यासनल बौद्धिक पनि अब नेपालको पाला आएको छ भन्ने कुरामा हामी विश्वस्त छ। इजरायलको कनेक्सन नेपालसँग धेरै छ। इजरायल चाहिँ बौद्धिक रूपमा र आध्यात्मिक रूपमा, आत्मिक रूपमा संसारलाई नै उथलपुथल गर्ने राष्ट्र। अहिले पनि देश सानो छ, 70 वर्ष अगाडि मात्रै इजरायल पुनस्थापित भएको देश हो। 1876 वर्ष देश नै नक्साबाट हटाइएको वास्तवमा। सम्राट तितसको समयमा AD 70 जब यरुसलेमको विनाश भयो, मन्दिर मात्र होइन, इजरायल देश नै डिभास्टेटेड भयो, मतलब सबै डिस्ट्रक्सन भयो। त्यो कुरा त यसुले पहिले नै प्रोफेसाइज गरिसक्नु भएको छ। AD 30 इजरायललाई देखेर यसो रुनु भएको छ, हाय इजरायल देश एक दिन विनाश हुनेछ। यसु प्रभुले गर्नुभएको प्रोफेसी चाहिँ 40 वर्ष पछाडि पुरा भयो। AD 30 यसुले गर्नुभयो प्रोफेसी, इजरायल देशलाई यरुसलेम हेरेर यसो रुनुभयो। अनि यसुको स्वर्गारोहण भइसकेको 40 वर्ष नबित्दै इजरायल देश डिस्ट्रक्सन भयो। अनि डिस्ट्रक्सनको नेतृत्व चाहिँ त्यतिखेरको सम्राट तितसले गरेको थियो। सम्राट तितसको समयमा सिङ्गो इजरायलको विनाश भयो। त्यो पनि प्रोफेसी पुरा नै भएको। इजरायल देशले आज्ञा पालन नगरेको कारण एक दिन फेरि विनाश हुनेछ, तर फेरि यस्तो समय आउनेछ म इजरायललाई रिकन्स्ट्रक्सन गर्नेछु, पुनस्थापित गर्नेछु। र इजरायलीहरू त्यतिखेर तित्तर भइसकेको भए तापनि म विभिन्न राष्ट्रबाट ल्याउनेछु भनेर एजेकियलको 36 अध्यायको 24 पदमा लेखेको प्रोफेसी पनि इजरायली र इजरायलाइटहरूको लागि, इजरायल नेसनको लागि र इजरायलीहरूको लागि पुरा भएको छ। यसै कारणले इजरायल र नेपालको कनेक्सन चाहिँ टप टु बटमको कनेक्सन म दिन चाहन्छु। इजरायलबाट बिगिन भयो भने पुरा एक दिन नेपालबाट हुन नि सक्छ, किनभने त्यो चाहिँ हामीले साइकोलोजिकल अथवा मनोविज्ञान क्षेत्रबाट हेर्न सक्छौँ। अब संसारै सबै सुसमाचारले भिजिसकेको छ नि त एक प्रकारले। अब हिमालयन राष्ट्र, अनि त्यो पनि संसारकै टप राष्ट्र भनेर चिनिने देश नेपाल हो। अब नेपाल नै सबै कुराको सुरुवात, फेरि यहाँ बुद्ध मार्गीहरूको सुरुवात पनि यही देशबाट भयो। हिन्दुजमको पनि धेरै कुराहरू यहाँबाट सुरुवातै नभए पनि यहाँ अब जस्तै राम जानकी मन्दिर जनकपुरमा छ भने यहाँ अब शिव, इन्डियाबाटदेखि लिएर विभिन्न ठाउँबाट यहाँ पशुपतिमा मानिसहरू छ। यो धार्मिक अथवा आध्यात्मिक थलोको रूपमा त नेपाललाई पनि जडै चिनिन्छ। सत्यता आफ्नो ठाउँमा छ, उद्धार र मुक्ति आफ्नो ठाउँमा छ। कति धर्मशास्त्रले चाहिँ बाटो खोज भन्छ, कति धर्मशास्त्रले सत्यताको खोजी गर भन्छ, होइन। तर यसुले भन्नु बाटो सत्य र जीवन म नै हो। हेर्नु त यहाँ अघि मैले जोड्न खोजेँ, यहाँ क्षमाको विषयमा उद्धृत छ अलरेडी, तर क्षमा दिने व्यक्तिले चाहिँ क्रुसबाट मात्रै
क्षमा दिएछ। शाश्वत परमेश्वरको पुत्रको पवित्र बलिदानको रगतले मात्रै मानिस जातिको उद्धार अथवा मोक्ष हुन्छ भनेर हिन्दू शास्त्रमा अजुर्वेदमा पनि लेखेको कुरा छ। यसै कारणले गर्दा धेरै कुराहरूको कनेक्सन छ। कनेक्सन हुँदाहुँदै पनि हामीले पत्ता लगाउनु पर्ने, इनोभेसन गर्नुपर्ने कुरा अथवा यथार्थलाई बुझ्नुपर्ने कुरा सत्य चाहिँ के हो त, कसले चाहिँ वास्तवमै मानिस जातिलाई उद्धार र मुक्तिको निम्ति निश्चयता र ग्यारेन्टी दिएको छ भन्ने कुरा चाहिँ हामीले स्पिरिचुअल रूपमा बुझ्नु जरुरी छ। त्यो चाहिँ इजरायलबाट सुरुवात भएको इसाई मत मात्रै होइन, येशू ख्रीष्टको जीवनीले यो कुरा प्रुभ गरेको छ। हजुर हजुर, एकदमै सान्दर्भिक कुरा। अब धार्मिक क्षेत्रमा त अवश्य पनि पहिला नै इजरायलले उथल पुथल पारेकै छ संसारलाई, होइन? यसको त हामीले चर्चा र परिचर्चा गर्न आवश्यक छ नि। यो त एकदमै हाम्रो आँखाको अगाडि प्रष्टै छ। चाहे त्यो इन्डियामा बसेका मानिस हुन्, चाहे त्यो युरोपमा बसेका मानिस हुन्, चाहे त्यो अमेरिकामा बसेका मानिस हुन्, अफ्रिकामा बसेका मानिस, जुनै पनि महादेशमा बसेका मानिसलाई यो कुरा राम्रोसँग स्पष्ट थाहा छ कि इजरायलले धार्मिक रूपमा संसारलाई चाहिँ उलटपुलट धेरै अगाडि पारिसकेको छ र अहिले झन् बढी उसको प्रभाव रहँदै आएको छ। यद्यपि नेपाललाई चाहिँ मानिसहरूले यो एउटा साङ्ग्रिला हो, एउटा प्याराडाइस हो भनेर चिन्दछन्, तैपनि मानिसहरूले चाहिँ अहिले स्वर्ग खोज्नको लागि चाहिँ बाइबल अध्ययन गरेर, येशू ख्रीष्टको शिक्षा अध्ययन गरेर, होइन? अनि त्यसपछि इजरायलीहरू कसरी चाहिँ विकास गर्न सके त? सारा संसारमा फैलिँदा पनि यो टिबेटनहरू पनि त दुःख छन् उनीहरूलाई पनि, तर टिबेटनहरूको तुलनामा चाहिँ इजरायलीहरूले बढी दुःख भोगेको पाइयो। अनि उनीहरूको आशा के भनेर चाहिँ कसरी चाहिँ उनीहरूले चाहिँ यो जित्न सके त यस्तो कठिन समयमा, होइन? उनीहरू अब अहिले कुनै पनि देशमा शरणार्थी भएर बस्न परेको छैन, आफ्नै देशमा फर्केर जान सके। राजनीतिक तवरले पनि यो देश हेर्नुहोस्, उसको एउटा मात्र उत्तर के थियो भन्दा हामी चाहिँ परमेश्वरमा आशा गर्छौँ भन्ने एउटा चाहिँ उनीहरूले उत्तर दिएका थिए र अहिले पनि उनीहरूको आशा परमेश्वर हुनुहुन्छ। अनि तपाईँ एउटा खोजकर्ता हुनुभएको कारणले गर्दाखेरि दर्शकमा तपाईँलाई बताउन चाहन्छु कि हामी वास्तवमा यो अन्तर्वार्ताको गुदीमा पुगेका छौँ। अघि हामीले जे गरेका छौँ त्यो चाहिँ यो अन्तर्वार्ताको अलिकति तपाईँलाई दिएको स्न्याक्स मात्र हो, त्यो चाहिँ इन्ट्रोडक्सन मात्र हो, त्यो चाहिँ तपाईँलाई कास्टिङ मात्र हो। अब वास्तविक कुरामा चाहिँ हामी आउँदैछौँ कि इजरायल देश वैज्ञानिक रूपमा, थाहा छ हामीलाई चाहिँ इजरायलीहरू वैज्ञानिक रूपमा धेरै अगाडि थिए, धेरै कुराहरू चाहिँ इजरायलीहरूबाटै बने, यहुदीहरूबाटै बने। तर अहिले आएर यो एउटा मरुभूमि बनेको देशलाई बाइबलमा अगमनी गरेको जस्तै म मरुभूमिबाट चाहिँ पानी खन्याउने छु, मूलहरू बर्साउँछु, होइन? त्यो डढेको बालुवालाई म निको पार्छु भन्नुभएको थियो, एक्ज्याक्टली त्यो भएको छ। अनि तपाईँ एउटा खोज गर्ने व्यक्ति भएको कारणले गर्दा, तपाईँ बाइबलबाट प्रेरित एक खोजकर्ता हुनुभएको कारणले गर्दाखेरि, तपाईँ एउटा वैज्ञानिक व्यक्ति भएको कारणले गर्दाखेरि कृषि विज्ञानमा तपाईँले चाहिँ एक प्रकारले चाहिँ क्रान्ति ल्याइरहनु भएको छ। अलिक हामीलाई बताउनुहोस् न यो कसरी सम्भव हुन सक्यो इजरायलको केसमा? धेरै धन्यवाद। यो एकदमै पोइन्टको कुरा हो। इजरायल राष्ट्रलाई माथिबाट यदि आशिष नदिनु भएको भने मरुभूमिको देश अहिले फेरि उर्वरशील भएर संसारलाई एउटा अभिप्रेरणाको स्रोत बन्न सक्दैन थियो। अहिले संसारबाट इजरायलमा मानिसहरू कृषिको कुराहरू, टेक्नोलोजी सिक्न जाँदैछन्। इजरायल चाहिँ परमेश्वरको अगमबाणी अनुसार नै अहिले चलिरहेको देश हो भनेर म भन्छु, किनभने इजरायलीहरूलाई परमेश्वरले डबल आशिष दिनुभएको पहिलेदेखि नै, डबल ब्लेसेड नेसन भनेर चिन्ने भने इजरायल हो, होइन? त्यो चाहिँ अयुबको समयमा गुमेको सबै कुरा दोबर दिनुभयो। एलिया पछाडि एलिसालाई आत्मिक रूपमा दोबर आशिष दिनुभयो। त्यो त हामीले इतिहासबाट हेर्छौँ। पछिल्लो समयमा इजरायलको भूमिलाई नै हेर्ने भने नै इजरायलको भूमि एउटा धेरै जसो भूभागहरू चाहिँ त्यो विल्डरनेस छ, उजाड स्थान छ। त्यो उजाड स्थानलाई पनि विभिन्न भूभागबाट माटो लगेर, एकदमै उर्वरशील माटो लगेर त्यहाँ संसारकै टप कुराहरू अहिले फलाउनलाई इजरायलहरू सक्षम भयो। अनि परमप्रभुले बार बार धेरै ठाउँमा पुस्तकमा उद्धृत गरेर भन्नुभएको छ, परमेश्वरमाथि विश्वास गर्ने कुरा पहिले हो भने दोस्रो कुरा परमेश्वरले सबै कुरा सम्भव तुल्याउनु। अर्को अर्थमा भन्यो भने परमप्रभुमा कुनै कुरा असम्भव छैन। इजरायल देश सानो भए पनि संसार हल्लिने देश हो। हेर्नु, एन्टी ब्यालिस्टिक मिसाइल राख्ने देश इजरायल हो। त्यो कसैले एउटा कुनै पनि जासुसीको रूपमा केही कुराहरू पठायो भने नि साइरन सिस्टमले सबैलाई सङ्केत सूचक दिने सिस्टम त्यहाँ मात्रै छ। जबकि संसारको शक्तिशाली राष्ट्रहरू धेरै छ त, ठुला राष्ट्रहरू पनि इजरायलसँग किन झुक्नुपर्छ भन्दाखेरि परमेश्वरले त्यो अचम्मको शक्ति, ज्ञान, विज्ञानका कुराहरू इजरायलीहरूलाई दिनुभएको छ। अनि त्यो चाहिँ बाइबल पढ्ने इजरायलीहरू, सुरुदेखि नै इजरायलीहरूलाई अब्राहमको समयदेखि नै परमेश्वरले इजरायली भनेर चिनिनु भएको त, बोलाउनु भयो त अब्राहमको समयदेखि। पहिलो इजरायली अथवा पहिलो यहुदी अब्राहम हो। अब्राहमलाई परमेश्वरले के भन्नुभयो? म तँलाई आशिष दिनेछु, तद्वारा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछ। तँलाई आशिष दिनेलाई म आशिष दिनेछु, तँलाई श्राप दिनेलाई म श्राप दिनेछु। तेरो नाम म यति प्रसिद्ध तुल्याउने छु, तँलाई सबै जाति, सबै संसारका मानिसहरूले चिनेछ। आजभन्दा 4000 वर्ष अगाडिको अगमबाणी हो।
अब्राहम 75 वर्षको थिए, एकजना छोरा पनि थिएन त्यतिखेर अगमबाणी हुँदै बेलामा। मैले किन अब्राहमको उदाहरण दिन खोजेँ, किनभने इजरायलको सुरुवात अब्राहमदेखि हुन्छ। अनि अब्राहमलाई परमेश्वरले अगमबाणी अथवा प्रतिज्ञा दिनुहुँदा उत्पत्ति 12 को 1 देखि 3 सम्म हामी हेर्छौँ भने 75 वर्षको वृद्ध अवस्थामा सारा 65 वर्षको भइसकेकी छिन्, बुढी आमा भइसकिन्, छोरा छैन, एउटै पनि सन्तान छैन। तर आकाशका ताराहरूलाई हेर, समुद्रको बालुवाहरूलाई हेर, तैँले गर्न सक्छस्, प्रभु म सक्दिनँ, त्यत्तिकै तेरा सन्तान हुनेछन्। सुरुमा अब्राहमलाई विश्वास लागेन होला, तर जब पोइन्ट आयो, जब समय आयो, त्यो पोइन्टलाई विश्वास गर्यो अब्राहमले। तर यो प्रतिज्ञा पुरा हुन अब्राहमलाई 25 वर्ष प्रतिज्ञा गर्नु पर्यो। हेर्नुहोस् त, प्रतिज्ञाको पनि जरुरी रहेछ। प्रतिज्ञाको सीमा नरहँदाखेरि, सीमा काट्दाखेरि साराले होइन मबाट होइन अरू कोहीबाट अथवा हागारबाट मेरो नोकर्नीबाट पनि सन्तान उत्पादन गरिदिनुहोस् भनेर पनि सन्तान उत्पादन गरे। इस्माइलको जन्म भयो। इस्माइल नेसन अहिले अरब नेसन भनेको थियो। सारा इस्माइली जातिहरू अथवा इस्माइलद्वारा नै सुरु भएको जाति चाहिँ अरब जाति अथवा मुस्लिम जातिहरू धार्मिक हिसाबले भन्नुपर्दा। तर परमेश्वरको प्रतिज्ञाको छोरा इसाक जब परमेश्वरले अब्राहमलाई दिनुभयो, इसाकद्वारा इजरायलीहरूको सुरुवात भयो। अब मैले यहाँ पोइन्ट यहाँबाट ल्याउन खोजेँ, अब्राहमको वंश नै हो इजरायलीहरू पनि, यता मुस्लिम घराना पनि। अनि आज ख्रिस्टलाई विश्वास गर्ने सबै जातिहरू संसारभरका, चाहे युरोपियन, अमेरिकन, अफ्रिकन, मङ्गोलियन, जुनै पनि राष्ट्रको सेम, हाम, एपेद सबैका सन्तानहरूले अब्राहम, इसाक र याकुबको परमेश्वर भनेर पुजिन्छ, चिनिन्छ भने अब्राहमको नाम नजाने र नचिन्ने मान्छे अहिले बिरलै छ संसारमा। 4000 वर्षभित्र हेर्नुहोस् त, एकजना छोरा थिएन 75 वर्षको उमेरमा अब्राहमको जीवनमा, तर परमेश्वरले गरेको प्रतिज्ञा चाहिँ पुरा भयो। अब्राहमको नाम नचिन्ने संसार अहिले बिरलै होला। हेर्नुहोस् त, परमेश्वर जे भन्नुहुन्छ त्यो पुरा गर्नुहुन्छ आफ्नो समयमा। समय चाहिँ लाग्छ क्या, तुरुन्तको तुरुन्त त अब्राहमकै जीवनमा छोरा पनि त भएन। 25 वर्ष भनेको त 2.5 दशक हो। कुर्नु चाहिँ पर्ने रहेछ। प्यासन हिजोको वचनमा हाम्रो एमए म्याडमले पनि भन्दै हुन्थ्यो, प्रतीक्षा गरेपछि, वेटिङ गरेपछि परमेश्वरले पुरा। तपाईँ र मेरो जीवनमा पनि कति कुराहरू वेटिङ गर्दै गर्नुपर्ने दिनहरू हो। अहिले नेपालको समय वेटिङ गर्नुपर्ने होला। धेरै राष्ट्रहरूबाट सिकेर अब संसारलाई इन्लाइटेन गराउने चाहिँ कृषि नै किन भन्ने कुरा म फेरि जोड्न चाहन्छु। इजरायलीहरूको जीवनमा परमेश्वरले कृषि क्षेत्रमा धेरै ठुलो आशिष दिनु। अन्य देशबाट माटो लगेर पनि आफ्नो त्यो मरुभूमिलाई, संसारलाई नै आशिष दिने गरी उर्वराशीलमा परिणत गर्नु। अनि यशायाको पुस्तकमा लेखेको कुरा चाहिँ म मरुभूमिहरूलाई पानीको मूल फुटाउने छु, मरुभूमिहरूमा डाँडा काँडाहरू सम्म हुनेछ, खालटखल्टीहरू पुरिनेछ भन्ने कुरा चाहिँ इजरायलबाट पुरा हुँदैछ। र इजरायलीहरूले अहिले संसारलाई सिकाइरहेछ, टेक्नोलोजी दिइरहेछ। अब नेपालमा पनि त्यो जरुरी छ। इजरायललाई हेरेर नेपालले किन नगर्ने? नेपाल मरुभूमिको देश पनि होइन, नेपाल भौगोलिकको देश पनि कहिल्यै परेन। नेपालमा त 24 घन्टा होइन, 7 दिन, 365 नै दिन, हरेक हप्ता, हरेक महिना, हरेक वर्ष हिमाल पहाड तराईमा आफ्नो प्रकारले फल फलिरहन्छ, फुल फुलिरहन्छ। कहिल्यै पनि नेपाल त मरुभूमिको देश भनेर कसैले भन्दैन। यो त संसारकै सबै हावापानी पाउने देश नेपाल हो। अनि नेपालमा किन गरिएन, किन भएन भन्दाखेरि चाहिँ त्यही हो क्या, बिब्लिकल पर्सपेक्टिभमा जब मान्छेले विश्वास गरेन, जब पाइला चालेन नि, हुँदैन। खालि हुँदैन भन्यो नेपालले, गरिब भन्यो। वास्तवमा के गरिब? संसारको गरिब राष्ट्रहरू कहाँ पुग्यो? चाइना पनि त गरिब थियो, कुनै समयमा दक्षिण कोरिया पनि त गरिब राष्ट्र थियो, तर उनीहरूले कहिले गरिब भनेको, भोकै हुँदा पनि गरिब भनेन। अनि नेपाल कहिले पनि भोकमरीमा छैन। हामी चाहिँ किन गरिब? हामी किन सानो असम्भव राष्ट्र बन्यौँ? हाम्रो कन्सेप्ट कमजोरी हो। सबै कुरामा हामी टपमा छौँ, र पनि अन्तमा हामी चाहिँ विचारमा चाहिँ हामी बटममा पुग्यौँ। विचारमा मात्रै हामी गरिब हो भन्ने कुरा आजको सन्देशबाट म संसारलाई बताउन चाहन्छु। हामी नेपालीहरू गरिब वास्तवमै छैनौँ। सुनमाथि सुतेका नेपालीहरू, खानी छ नेपालमा, जडीबुटी छ, पानी त हेर्नु त, हिमालयन रेन्जको कारणले गर्दा वर्ल्डको टप 8वटा हिमाल यहीँ छ, सगरमाथादेखि लिएर माउन्ट K2 मात्रै भारत र अफगानिस्तान कि पाकिस्तानको बिचमा छ। बाँकी सबै 8वटा टप 8000 मिटर माथिको हिमालहरू नेपालमा छ। त्यो हिमाल हेर्न मात्रै $बिलियन विदेशीहरूले खर्च गरेर आउँछन्। हिमालको कारणले गर्दा पानीको स्रोत चाहिँ कहिले नसुक्ने स्रोत छ। ब्राजिल पहिलो, नेपाल दोस्रो भन्छ रिसर्चरले, तर मेरो रिसर्चले चाहिँ के भन्छ भने ब्राजिलको सबै युज भइसक्यो, अब नेपाल पहिलो, किनभने हाम्रो भरिदिन्छ पानी पनि। खानी त्यस्तै हो, यहाँ सबै सुन खानी पनि छ, तामा खानी पनि छ, रुबी खानी पनि छ, युरेनियम खानी पनि छ, पेट्रोल खानी पनि छ, ग्यास खानी पनि छ। तर नचलाइएको नि त, बन्दैन भनेर चाहिँ सियो पनि बन्दैन भनेर बसेको देश हो नि त। बनाउन चाहियो भने सबै कुरो बन्ने देश हो। हाम्रै खानी चलायो भने कतैबाट भर पर्नु पर्दैन। दक्षिण कोरियामा फलाम खानी छैन, तर म्यानुफ्याक्चरमा उनीहरू वर्ल्डको दोस्रो तेस्रो भइसक्यो। संसारको दोस्रो धनी हुने परिकल्पनाका साथ हिँडेको देश दक्षिण कोरिया, किनभने विश्वास गरे नि त। संसारकै सबैभन्दा ठुलो मण्डली भर्खरै हिजो अस्ति पास्टर बुवा रेस्ट गर्नुभयो आत्मामा, यही दो गस्पल चर्च।
होइन। डक्टर पावल यङ्गिचोले इनिसिएट गर्न सुरुवात गर्नुभएको मण्डली चाहिँ विश्वको टप ठुलो मण्डली भनेर चिनिन्छ। मैले यहाँ किन जोड्न खोजेँ, जसले विश्वास गरेर आज्ञा पालन गरे त्यो राष्ट्र कहिले पनि गरिब भएन। बाइबलले त म तिमीलाई दिने बनाउने छु, लिने होइन, शिर तुल्याउने छु, पुच्छर होइन, उच्च ठाउँमा राख्ने छु, फेदिम होइन। हामी उच्च ठाउँमा रहने विचार बोक्नु पऱ्यो, शिर हुने विचार गर्नु पऱ्यो। हामी सधैँ अरूलाई पछ्याएर पुच्छर हुनु भएन, सधैँ हामी फेदमा बस्नु भएन। बाइबलले भनेको कुरा चाहिँ इजरायलको कनेक्सन फेरि म जोड्न चाहन्छु। प्रकाशको पुस्तक 22 अध्यायको 7तिर हामी पाउँछौँ, आई एम द अल्फा एन्ड द ओमेगा, फर्स्ट एन्ड द लास्ट, बिगिनिङ एन्ड द एन्ड। यसुले यो कुरा भन्दै गर्नुहुँदा संसारकै सबैभन्दा गहिरो ठाउँबाट सुसमाचारको सुरुवात भयो। सुसमाचार भनौँ न, मुक्तिको सन्देश संसारले विश्वास गरे। युरोप, अमेरिका, पावल एसिया माइनर हुँदै यतातिर आउन चाहेको थियो वास्तवमा, तर मेसिडोनियाको दर्शन पाएपछि पावल गएर फिलिपीमा प्रचार गरेर त्यसपछि कोरिन्थ हुँदै एथेन्स हुँदै ग्रिक उता रोम पुग्यो नि। अनि त्यसपछि सारा युरोपियन राष्ट्रहरू इभान्जलाइज भयो। अनि ग्रेट ब्रिटेनले च्याप्प पक्ड्यो त्यो सन्देश, अनि सारा सन्देशले त्यो समाचार फैलायो। ग्रेट ब्रिटेनकै कारणले गर्दा अमेरिकाले आशिष पायो। अनि अमेरिका पछाडि फेरि संसारलाई मिसनरी पठाउने अमेरिका भयो। अब दोस्रो चाहिँ अमेरिका पछाडि यो दक्षिण एसियामा भनौँ न दक्षिण कोरिया छ। संसारलाई फेरि मिसन इभान्जलाइज गर्ने यो अभियानको रूपमा परमेश्वरले इजरायलदेखि सुरुवात गर्नुभयो। असल कुरा भनौँ न, सुसमाचार भनेको असल समाचार, शुभ सन्देश कि मुक्ति मानिसले पाउनुपर्छ, हरेक मान्छेको आत्मा बद्नुपर्छ र कोही पनि मान्छे पुच्छर हुनु हुँदैन भन्ने सन्देश चाहिँ इजरायलबाट सुरुवात भयो, यहुदी घरानाबाट। येशू प्रभुले 12 जना चेला नियुक्त गर्नुभयो। तिनै 12 जना चेलाद्वारा अहिले संसारको अलमोस्ट 3 अर्ब मानिसहरू ख्रिस्टलाई विश्वास गर्छन्, होइन। अब यो ख्रिस्टका अनुयायीहरूले चाहिँ यो कुरा बुझ्नु जरुरी छ। इजरायल बटमबाट सुरुवात भयो भने अब उदाहरणको लागि कुनै पनि कुरा बटमबाट सुरुवात हुन्छ भने टपमै पुरा हुनुपर्छ। यदि सगरमाथा चढ्ने भने एकैचोटि माथि गएर ल्यान्ड हुनु हुँदैन, तल बटमबाटै बेस क्याम्पबाटै जर्नी सुरु गरेर अन द टप पुग्नुपर्छ। इन द सेम वे सुसमाचारको सुरुवात पनि फ्रम द भेरी बटम अफ द वर्ल्ड, बटम भनेको बेस हो नि त, फाउन्डेसन अफ द वर्ल्ड भनेर इजरायललाई चिनिन्छ। इजरायल फाउन्डेसनबाट सुरुवात भयो र सारा संसारले आशिष पायो, आत्मिक, शारीरिक, बौद्धिक, मानसिक, आर्थिक, भौतिक, इच एन्ड एभ्री सिङ्गल एरियामा। अब पालो नेपालको पालो, किनभने अघि पनि हामीले जोड्यौँ, यो पनि एउटा सैद्धान्तिक रूपमा त बुद्ध जन्मेको देश, सीता जन्मेको देश, भृकुटी जन्मेको देश, यहाँ धेरै कुराहरूको उद्गम स्थल भएको देश, इनिसिएसन भएको देश भनेर चिन्छ। तर सत्य चाहिँ के हो भन्ने कुरा अब बुझ्नु जरुरी छ। अघि मैले अब्रामको उदाहरण दिएँ नि, सारा विश्वले अब्रामलाई चिन्छ, तर 4000 वर्ष अगाडि BC 2000तिर कसैले पनि अब्रामलाई चिन्दैन थियो। उर देशमा थियो, एउटा साधारण एउटा भनौँ न एउटा बिजनेसम्यान थियो अब्राम। अब्रामको बाबा तेरा चाहिँ मूर्ति पूजक राष्ट्रको मान्छे हो, मूर्ति बनाउने नै मान्छे हो। एक दिनको कुरा, मूर्ति त्यागेर, मूर्ति बेच्न छोडेर अब्राहमलाई परमेश्वरले जब बोलाउनु भयो नि, सब कुरो त्यागेर हिँड्नुभयो। अनि अब्राहमकै कारणले यहुदी घरानाले आशिष पायो भने इस्माइली घरानाले पनि आशिष पाएछ। आज ख्रिस्टका अनुयायीहरू, सारा संसारका मानिसहरूले पनि अब्राहमकै कारणले गर्दा आशिष पाएछ। एकदमै यो जस्तो इजरायलमा चाहिँ अहिले कृषि विज्ञान फस्टाउँदैछ भने नेपाल जसलाई चाहिँ 80% यो जनसङ्ख्या चाहिँ कृषिमा चाहिँ निर्भर छ भन्ने गरिएको छ। तर अहिले जवानहरू एकदमै बाहिर जाने भइरहेको छ। तपाईँलाई थाहा छ नेपाल एक जमानामा यो हरियाली चाहिँ तपाईँको यो विभिन्न यो आयुर्वेदिक प्लान्टहरूमा होइन एकदमै वनस्पतिहरूमा एकदमै धनी देश थियो। तर अहिले यो विभिन्न कारणले गर्दाखेरि त्यो वनस्पतिहरू पनि हराउँदै गएको अवस्था छ। अब यो नेपालमा रहेको यो कृषि विज्ञानले अलिक चाहिँ इजरायलबाट केही सिकोस् र नेपाल अगाडि बढोस् भन्ने हाम्रो इच्छा पनि हो। तर त्यस्तो हुन सकेको छैन। यद्यपि अहिले संसारमा चाहिँ इजरायल विकास मोडल पनि चलिरहेको छ। जुन कुरा चाहिँ नेपालले त्यसलाई पक्रन सकेको छैन, तर त्यो नमुनालाई चाहिँ एकदमै विकसित राष्ट्र जस्तो अमेरिका, चाइनाहरूले पनि अपनाउँदै आएका छन्। तर नेपाल जस्तो अविकसित देशले चाहिँ त्यसलाई अपनाउन अझै ढिलो गरिरहेको छ र त्यसले अलिकति हामीलाई अचम्मित पनि तुल्याएको छ। अलिकति हामीलाई अब तपाईँले कतातिर लानुहोस् भन्दाखेरि चाहिँ इजरायल देश पुनर्स्थापित हुनुभन्दा अगाडि संसारमा यहुदीहरू चाहिँ छरपष्ट भएका थिए। छरपष्ट हुँदाखेरि पनि उनीहरूको निरन्तर फलिफाप हुँदै नै गइरह्यो। विज्ञानको क्षेत्रमा हेर्नुहोस्, धर्मको क्षेत्रमा हेर्नुहोस्, राजनैतिक क्षेत्रमा हेर्नुहोस् र अर्थतन्त्रमा पनि हेर्नुभयो भने र विकासको क्षेत्रमा पनि हेर्नुभयो भने, टेक्नोलोजीको क्षेत्रमा हेर्नुभयो भने तपाईँले छक्क पर्नुहुन्छ। अधिकतम हात चाहिँ तपाईँले यहुदीको पाउनुहुन्छ। किन त्यस्तो भएको जस्तो लाग्छ तपाईँलाई चाहिँ? परमेश्वरले सुरुदेखि नै बाइबल अध्ययन गर्ने जाति यहुदीलाई
माथिबाट ज्ञान दिनुभयो पहिलो कुरो। माथिबाट ज्ञान पाउनेहरूले तिनै लोकको ज्ञान पाए। स्वर्ग पृथ्वी पातालको ज्ञान पाउने पहिलो मानिस जाति नै इजरायलीहरू, यहुदीहरू। अनि यहुदीहरूलाई चाहिँ बाइबल पढ्दाखेरि धेरै कुराको आविष्कार, यानहरूको आविष्कार भनेर बाइबलमा पहिले नै छ है। अयुबको पुस्तकमा हेर्ने भने पृथ्वी पनि सौरमण्डलमा अरू ग्रहहरू जस्तै झुन्ड्याएर परमेश्वरले राख्नुभएको छ। अयुब 26:7 हामी पाउँछौँ। अनि अयुबको पुस्तकमा त्यहाँ यानकै कुरा छ, वायुयानहरू त्यतिखेर उडेको छ पुरा। अनि परमेश्वरले इजरायलीहरूलाई चाहिँ आविष्कारको क्षेत्रमा, कृषि मात्रै नभएर हरेक क्षेत्रको, अब जस्तै अणुबमको आविष्कारक पनि यहुदी घराना हो। धेरै क्षेत्रको आविष्कारकहरू यहुदी घरानाको हुन्। परमेश्वरले इजरायलीहरूलाई चाहिँ खोज तथा अनुसन्धान गर्ने माइन्ड पहिलेदेखि दिनु। उदाहरणको लागि मोसाको समयमा जब 400 वर्षको दासत्वबाट मिश्र देशबाट छुटकारा पाएर कनान देश, प्रतिज्ञाको देश, दुध र मह बग्ने देश जाँदै थिए। छोटो यात्रा थियो, 40 दिनको यात्रा, तर 40 वर्षको यात्रा मरुभूमिमा गरेर पाठ सिकाएर अब मोसाले चाहिँ आफू पछाडिको सक्सेसरहरूको नेतृत्वमा कनान देशमा जानुपर्ने थियो, पठाउनु पर्ने थियो इजरायलीहरूलाई। 12जना स्पाइसहरू, 12 कुलबाट एक-एकजना जवानहरू पठाएको इतिहास छ कनान देशमा। अनि त्यहाँ देख्दाखेरि त्यहाँका मान्छेहरू शक्तिशाली, जाइन, एकदमै धेरै अग्ला मानिसहरू, पहाड जस्तो। त्यहाँनिर जाइन भन्ने शब्दै प्रयोग गरेको थियो, राक्षस जस्तो, अलि ठुलो। अनि त्यहाँ इजरायलमा चाहिँ त्यो मान्छे मात्रै ठुलो होइन छ क्या, ग्रेप, अङ्गुर टिपेर 2जनाले नोल लाएर बोकेको कथा छ क्या। 2जनाले नोल लाएर अङ्गुरको एउटा झुप्पा, भनेपछि अङ्गुर कत्रो थियो होला, त्यो झुप्पा कत्रो थियो होला। परमेश्वरले इजरायलीलाई र कनान देशलाई फ्रम द बिगिनिङ इटसेल्फ, सुरुदेखि नै अचम्मको आशिष दिनुभयो। त्यही भएर दुध र मह बग्ने ल्यान्ड भनेर इजरायल देशलाई इतिहासले नै भन्छ। त्यतिखेर कनान देश भनिन्थ्यो होइन। कनान देशको यात्रामा रहँदा इजरायलीहरूले चाहिँ नोल लगाएर एउटा झुप्पा अङ्गुर बोकेको इतिहास, त्यो कथा होइन, यो इतिहास हो। यसो भन्दै गर्दा इजरायल देशलाई परमेश्वरले सुरुदेखि नै आशिष दिनुभयो। इजरायलीहरूलाई परमेश्वरले आशिषको सन्तान भन्नुभयो। तिनीहरू चाहिँ टप ब्लेसिङ पाएको, वर्ल्डमै यो शिरको आशिष पाउनेहरू इजरायलीहरू भन्दै गर्दा, त्यसै कारणले अहिले संसारको 60% नोबेल पुरस्कार प्राप्त गर्न सक्षम भएका जातिहरू पनि यहुदीहरू पनि। जुनै पनि राष्ट्र, चाहे जर्मनमा रहोस्, चाहे फ्रान्समा रहोस्, चाहे कुनै पनि रोममा रहोस्, इजरायलीहरू त्यो पहिले छरपष्ट हुने बेलामा पनि कहिले पनि अरूको दास भएन इजरायलीहरू। हिटलरले त्यसै 60 लाख इजरायलीहरूलाई लगेर वध गराएको नि। इजरायलीहरू चाहिँ सबै देशमा अलमोस्ट शासकै रूपमा थियो। फाइनेन्स उनीहरूको हातमा थियो, राजनीतिका कुराहरू, विद्वताका कुराहरू इजरायलीहरू सधैँ अगाडि भएको कारणले गर्दा हिटलरको दोस्रो विश्वयुद्धको समयमा 60 लाख इजरायलीहरूलाई, भनौँ न यहुदीहरूलाई नाश गर्यो। र पनि इजरायलीहरूले त्यो कुरालाई अहिले सम्झेर दुःख मान्दैन। इट वाज हिस्ट्री, वी लर्न फ्रम द हिस्ट्री, वी हेभ अ ब्राइट फ्युचर भन्छ अहिले पनि यहुदीहरूले। हेर्नु त, हिटलरको समयमा हाम्रो 60 लाख पूर्वजहरू सिद्धे भनेर कहिले दुखित हुँदैन। त्यो त इतिहास हो। अहिले हामी वर्तमानमा छौँ, पास्ट इज पास्ट, नाउ वी आर लिभिङ इन द प्रेजेन्ट एन्ड वी हेभ अ ब्राइट फ्युचर भन्छ इजरायलीहरू। हेर्नु त, उनीहरूले कहिले पनि अरूलाई पेस्टिमेस्टिक भ्यूबाट निराशाजनक कुराहरू भन्दा उनीहरू अप्टिमेस्टिक कुराहरू गर्छ, जहिले पनि आशावादी। इतिहासमा मारेकै हो त इजरायलीहरूलाई होइन। यहुदीहरूलाई संसारबाटै सिद्ध्याउँछु भनेको थियो हिटलरले। अन्तमा आएर विश्वयुद्ध सौखा भएपछि आफै आफ्नो आत्महत्या गरेर मर्न बाध्य भयो हिटलर। अडल्फ हिटलरको कुरा गर्दैछु, जर्मनको, नाजी जर्मनको। मैले यो घटना जोड्न खोजेको, इजरायलीहरूलाई परमेश्वरले संसारको जुनैसुकै भूभागमा पुर्याउनु भए तापनि नि त्यहाँ अलमोस्ट शासकै रूप दिनुभयो। बौद्धिक क्षेत्रमा, भौतिक क्षेत्रमा, आत्मिक क्षेत्रमा, हरेक क्षेत्रमा। अनि अहिले पछिल्लो समयमा दोस्रो विश्वयुद्ध पछाडि 1948 मे 14मा मात्रै इजरायल देशको पुनर्गठन भयो। इतिहास भनेको 70 वर्षको। 70 वर्ष अगाडि इजरायल देश थिएन ल, उदाहरणको लागि प्यालेस्टाइनको प्रभुत्वमा थियो अथवा देशै थिएन क्या। त्यो देश हराएको कति वर्ष भन्दाखेरि 1876 वर्ष हरायो देश, म्यापबाट हरायो। तर 1876 वर्ष पछाडि फेरि पुनर्गठन गराउनु भयो परमेश्वरले। उहाँको त्यो प्रोफेसी नै थियो, फेरि म आफ्नो जाति इजरायलीहरूलाई पुनर्गठित गराउनेछु, विभिन्न देशबाट ल्याउनेछु। अहिले 70 वर्षको इतिहास बोकेको फेरि भनौँ पछिल्लो समयको देश, संसारलाई नै अहिले चकित पार्ने देश। मैले अघि पनि भने एन्टी ब्यालिस्टिक भन्ने एउटा मिसाइल राखेको छ, अरूले हाने कि त्यो माथि आकाशमै ध्वस्त बनाउने। कुनै पनि देशले यो सिक्रेट चाहिँ इजरायलले कसैलाई पनि दिएको छैन। अरू कुराहरूको टेक्नोलोजी दिए पनि नि यो टेक्नोलोजी चाहिँ इजरायलले दिएको छैन, किनभने
आफू सानो छ नि त, भोलि अरूले पनि त्यसै गरे नि त। परमेश्वरले हेर्नु त सानो भए पनि, अब म बाइबलबाट जोड्नु, म सानो सबैभन्दा तुच्छ चाहिँ शक्तिशाली जाति हुनेछ यसैया 60:22। सबैभन्दा तुच्छ शक्तिशाली जाति हुनेछ, थोरै चाहिँ 1000 हुनेछ। यो पुराको इजरायलबाट भएको छ। अनि यसैया 60:22 त्यो कुरा यसैयाद्वारा अगमबाणी लेखेको कुरा अहिले पुरा हुँदैछ भने व्यवस्था 1:11 म तिमीलाई 1000 गुणाको वृद्धिको आशिष दिन्छु। यो इजरायलीहरूलाई नै हो फेरि। अनि आत्मिक रूपमा त हामीहरू पनि पर्छौँ, तर यो मेन चाहिँ इजरायलीहरूलाई नै व्यवस्था 1:11 लेखेको, म तँलाई आशिष दिएर 1000 गुणाको वृद्धिको आशिष दिन्छु। अब प्रस्थान 20:6 हेरौँ त, त्यहाँ 10 आज्ञाको खण्डमा यदि 1, 2, 3 आज्ञा पालन गर्ने, भनौँ न, मूर्ति नपुज्ने, सब्बात दिन पवित्र राख्ने, मूर्ति नबनाउने, परमेश्वरलाई मात्रै प्रेम गर्ने, होइन, परमेश्वरको मात्रै सेवा आराधना गर्नेलाई चाहिँ, मूर्ति नपुज्ने घरानालाई चाहिँ म 1000 पुस्तालाई आशिष दिन्छु, 1000 जेनेरेसनलाई। तर यदि पुज्यो भने, मेरो आज्ञा उल्लङ्घन गर्ने, तिमीहरूको तेस्रो र चौथो पुस्ताले पनि श्राप पाउनेछ। हेर्नुहोस्, त्यहाँ 1000 पुस्ताको विषयमा छ, यहाँ 1000 सङ्ख्यामा वृद्धिको कुरा छ। हजारौँ सङ्ख्या, थोरै चाहिँ 1000 हुनेछ, हजारौँ पुस्ताले आशिष पाउनेछ, अनि तिमीहरूको आशिष बढेर 1000औँ गुणा हुनेछ भन्ने कुरा चाहिँ इजरायलीको जीवनमा पुरा हुन्छ। म इसाकको समयमा, अब्रामको छोरा इसाक हो नि त, इसाकलाई परमेश्वरले जुन साल बालीनाली लाउने अनुमति दिनुभयो नि, कुनै समय त उजाड स्थानमा थिए, इसाकको समयभन्दा पछाडिको समय हो 40 वर्षको मरुभूमि त। अब्राम आफ्नो देश उर छोडेर आएपछि यात्रा बित्यो, अनि इसाकको समयदेखि चाहिँ बालीनाली लाउने समय हो। अनि इसाकलाई परमेश्वरले जुन समय साल बालीनाली लाउने अनुमति दिनुभयो, त्यही साल 100 गुणा फल फल्यो भनेर उत्पत्ति 26:11 र 12 त्यो 100 गुणा वृद्धिलाई पनि अझै गुणात्मक, अझै धनाढ्य बनाउनु भनेछ। अनि त्यसपछि यतातिर फर्क्यौँ भने परमेश्वरले इजरायलीहरूलाई व्यवस्था 28:1 देखि 13 हेर्ने भने खेतीपातीमा आशिष, काम धन्दामा आशिष, भित्र रहँदा आशिष, बाहिर जाँदा आशिष, पिठो मुच्ने आरीमा आशिष, तेल राख्ने दिउरेमा आशिष। परमेश्वरले हरेक क्षेत्रमा आशिष किन दिनुभयो भन्दाखेरि इजरायलीहरूले चाहिँ आज्ञा पालन गर्यो। पहिलो कुरो छ आज्ञा पालन। अङ्ग्रेजीमा भन्यो भने इफ वी ओबे हिज कमान्डमेन्ट ही विल डेफिनेटली मेक एनी वान हेड नट द टेल। तर आज्ञा पालना गरेन भने चाहिँ सधैँ पुछरै रहेछ, सधैँ अरूकै शरणमा पर्नुपर्ने। सधैँ अब उदाहरणको लागि सबैलाई मास्टर हुन मनपर्छ, मालिक हुन, तर मालिक हुनको लागि चाहिँ आज्ञा पालन गर्नु जरुरी छ। मालिकहरूले चाहिँ संसारलाई नेतृत्व गर्छ। उत्पत्तिको पुस्तक व्यवस्था 28:13 चाहिँ इजरायलीहरूको जीवनमा पुरा हो। अनि त्यो पछाडि नेसन अफ युनाइटेड स्टेटको लागि पनि हो, किनभने उनीहरूले पनि इजरायली पछाडिको आशिष पाएको। अहिले संसारकै टप भएको देश त अमेरिका हो नि त अहिलेसम्मलाई है। भोलि आज्ञा उल्लङ्घन गर्यो भने त्यो सिफ्ट फेरि परमेश्वर अर्को राष्ट्रमा पनि पुर्याउनु थाहा छैन। तर परमेश्वरले सानो देशबाट सुरुवात गरेको भनौँ न रूपान्तरणको अभियान चाहिँ संसारभरि पुगिसक्यो। अब पालो नेपालको, मेरो अन्तमा पोइन्ट जोडेर आउँछ नेपाल। हजुर, हरेक क्षेत्रमा, आत्मिक क्षेत्रमा होस् अथवा कृषि क्षेत्रमा होस्, बौद्धिक क्षेत्रमा होस्, भौतिक क्षेत्रमा होस्, होइन, सबै क्षेत्रमा अब पालो नेपालको आएको। हजुर, अलिकति यो सुसमाचार फैलाउनको लागि बाइबलमा के रणनीति भएको पनि देखिन्छ। जस्तो पावलले अलिक सजिलो बाटो अपनाए, होइन, तर अगमवाणी त पुरा हुन बाँकी छ। अगमवाणीले के भन्छ भन्दाखेरि सबै मानिसहरू चाहिँ मेरो मन्दिरमा आएर उनीहरूले मेरो व्यवस्था पालना गर्छन् भनेको छ। फेरि फर्केर केही न केही त हामीले व्यवस्था त पालन गर्नुपर्छ। नेपालमा नि हामीले नेपालको व्यवस्था पालन गर्छौँ, होइन। सिस्टमेटिक तरिकाले पनि परमेश्वर चाहिँ आफ्नो सिस्टमलाई उच्च पार्न चाहनुहुन्छ र कुनै दिन त्यो हुन्छ पनि, होइन। अनि तपाईँले अघि हतियारको कुरा गर्दै हुनुहुन्थ्यो, त्यो गर्दाखेरि मलाई चाहिँ बाइबलको त्यो अगमवाणीको याद आइरहेको थियो, जहाँ चाहिँ यस्तो भनेको छ कि संसारको कुनै पनि हात हतियारहरू तेरो अगाडि खडा हुन सक्ने छैन। जुन हात हतियारहरू तेरो लागि आक्रमण गर्नेछ तेरो हतियारले चाहिँ त्यसलाई चाहिँ नाश गर्नेछ भनेको छ नि त। इजरायलसँग घटेमा पनि दुईवटा त्यस्तो प्रणालीहरू छ। तपाईँले अघि एन्टी ब्यालिस्टिक मिसिन कुरा गर्नुभयो, उता कतै चाहिँ आइरन डोमको नि कुरा गरिएको छ। यी दुईवटा मिसिनले के गर्दो रहेछ भन्दाखेरि चाहिँ यी विभिन्न चारै वरिपरि देश वरिपरि रहेका दुश्मनहरूले आक्रमण गर्दाखेरि पनि त्यहाँको हतियारलाई चाहिँ इजरायलको हतियारले तहस नहस गर्दो रहेछ। त्यो अगमवाणी हेर्नु न कस्तो पुरा भएको क्या, होइन। कतिजना त्यो कुरा नोटिस गर्न सकिरहेका छैनन्। अनि त्यसपछि यसैयाको पुस्तक 54 अध्यायमा यो खण्ड पढ्न नि चाहे तपाईँको अगाडि। यसैया 54:17 हुनुपर्छ।
यहाँ के लेखेको छ भने तेरो विरुद्ध बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन। तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउने छस्। यो चाहिँ परमप्रभुको दासको पैतृक सम्पत्तिको हक हो र मबाट तिनीहरूको दोष रहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। यो वास्तवमा यो एसायाको समय भएको अगमबाणी पहिलो कुरा चाहिँ इजरायलीलाई नै हो, एकदमै भर्बल रूपमा भनौँ न, शाब्दिक रूपमा चाहिँ इजरायलीलाई नै हो। अहिले इजरायलमाथि त्यही भइरहेछ। र अर्को दोस्रो कुरा चाहिँ इजरायल हामी आत्मिक रूपमा अर्को इजरायलीहरू, हामी त आत्मिक परमेश्वरका सन्तान दर सन्तान हौ नि त, अडप्ट गरेका छोराछोरीहरू हौ नि त। अनि त्यसै कारणले गर्दा यो परमेश्वरले दिएको ज्ञानकै कारणले इजरायली त्यहाँसम्म सम्भव। अनि यो कुरा चाहिँ उनीहरूले दिँदैन क्या। यो एसाया 54 को 17 पद उनीहरूलाई राम्रोसँग थाहा छ, इजरायललाई मात्रै थाहा छ। अनि थाहा छ भने यो हामी विश्वासीहरूलाई थाहा छ, तर हामीले किन बनाउन सकेनौँ? त्यो ज्ञान पहिले इजरायलीहरूलाई नै दिनु। यो 54 को 17। अनि इजरायल मार्फत हामीले त पाउन सक्छौँ यदि हामी पनि परमेश्वरलाई खुसी पार्ने मानिस बन्न सक्यौँ भने, होइन? किनभने तपाईँले देख्नुभयो भने वास्तवमा क्रिस्चियनहरू र गैर इसाईहरू मिलेर त यहुदीहरूलाई नाश पार्न खोजेका हो नि त, हिटलरसँग, होइन? एक प्रकारको जाल साझी गरेर राजनैतिक त्यो तपाईँको षड्यन्त्र गरेर यहुदी जातिलाई चाहिँ तसनस गर्न खोजेको हो इसाईहरूले पनि, तर त्यो उनीहरूको प्रयास चाहिँ तपाईँले यो जोडिहाल्नुभयो। म फेरि असफल भयो। त्यो यसको म अलिकति फेरि ब्याकग्राउन्ड बताउँछु। यति मात्रै भन्यो भने मान्छेले गलत बुझ्छ। त्यतिखेरको रोमका क्याथोलिक फादरहरूले यो गलत हो, यो यहुदी मार्नु गलत हो, हिटलर भनेको भए रोक्ने थिए। तर एउटा यस्तो सिद्धान्त नै प्रतिपादन भएको रहेछ, त्यो चाहिँ एन्टिसेमेटिजम भनेको इजरायलीहरूको यहुदी विरुद्ध। किन भन्दाखेरि फेरि त्यो पोइन्टमा आउनु जरुरी छ। इतिहासले के भन्छ भने येशू प्रभु क्रुसमा टाँगिनुभन्दा पहिलो क्रुसमा शुक्रबार टाँगियो, होइन? एडी 30 को कुरा है। तर आइतबारको दिन चाहिँ तिनै इजरायली यहुदी घराना सबै मान्छेहरूले, धर्मगुरुहरू बाहेक, फरिसी सदुकी बाहेक सबैले येशूलाई राजाको रूपमा स्वागत गरे, होइन? त्यो ट्राम्पल एन्ट्री भन्छ नि, विजय साथ यरुसलेम प्रवेश गर्दा। तर येशू प्रभु राजा हुन नचाहेपछि आइतबार त बितिहाल्यो, सोमबार मङ्गल बुध बिही 4 दिन परीक्षण गरियो। जसरी थुमाको परीक्षण गरिन्थ्यो क्या, पहिलो महिनाको 10औं दिनमा किनेर 11औं 12औं 13औं परीक्षण गरेर मात्रै 14 दिनको बेलुका लगाएर निस्तार चाडको थुमाको बलिदान गरिन्थ्यो। मैले पुरानो नेमबाट जोड्न खोजेँ, प्रस्थानको पुस्तक 12 अध्यायको घटनाबाट। यता येशूलाई पनि त्यही भयो, विजय साथ प्रवेश गर्दाखेरि त्यो दिन परीक्षण भएन। तर येशूले शारीरिक रूपमा भर्बल राजा हुन नचाहेपछि, येशूलाई त मानिसले राजा बनाउन खोजेको थियो नि त यहुदीहरूले सबैले। किन येशू राजा भएपछि अब सबै कुराको छुट्टै प्रकारको हुन्छ, भोकले खान पाउँछ, रोगी हुँदैन। येशूले त्यसै गर्नुभएको थियो नि त, डिभाइन चमत्कारको कामहरू त्यहाँ मिराकल भइरहेको देख्यो। येशूलाई राजा बनाउन खोज्दै गर्दा येशू राजा हुन नचाहेपछि 4 दिन परीक्षण भयो। येशू दोष रहित हुँदै पनि लगेर क्रुसमा टाँगियो। अनि क्रुसमा टाँग्ने बेलामा एउटा कुरो भनेको थियो क्या, म यहाँ जोड्न खोजेको पोइन्ट चाहिँ, यदि होइन तपाईँ पिलातसले हात धोए छैन त निर्दोष छन्, पिलातसको श्रीमती पनि निर्दोष हुनुहुन्छ है, उहाँलाई बलि नगर्नु। यता हेरोदले पनि केही दोष पाउँदैन, पुजारीहरूले केही भेट्दैन, भिडले केही, 7 प्रकारको मान्छेहरूले यसो निर्दोष हुनुहुन्छ भन्ने साबित भएछ क्या यसोको क्रुसिफिक्सनको समय। तर एउटा कुरा याद गर्नुहोस्, त्यतिखेर भिडले, त्यो पुजारीहरूले उच्कायो नि त, हिजो त्यही भिड राजा हुनुहोस्, होसन्ना आउनेवाला राजालाई स्वागत छ परमधाममा होसन्ना भन्दै, होइन? दाउदको पुत्रलाई होसन्ना भन्दै चिच्याउने यहुदी भिड हामी यो चाहिँ मत्ती 21 मा पाउँछौँ। तिनै भिडले भोलि फेरि के भन्न लागे? क्रुसमा टाँग्नुहोस्। यदि येशू निर्दोष हुनुहुन्छ भने यो मान्छेको दोषको रगत हामी र हाम्रो पुस्तामाथि परोस् भनेछ। याद छ तपाईँलाई? त्यो भनेछ, बाइबलले लेखेछ। पिलातस बडो अन्य जाति थियो, शासक सम्राट थियो, होइन? पिलातसले भन्छ म यो मानिसको रगतदेखि निर्दोष छु भने हात धोएको छ। अनि जिम्मा यहुदीलाई नै दिएछ, यसको दोष तिमीहरूले पाउनु। हेर्नुहोस् है, पोइन्ट चाहिँ यहाँ हो क्या, यो कुरालाई लियो क्या त्यतिखेरको यहुदीहरूले र यहुदीले, त्यतिखेरको धर्मगुरुहरूले, पोपहरूले र हिटलर त अब तानाशाही नै भयो होइन? त्यतिखेरको प्रोफेसी अब पुरा हुनुपर्छ, किनभने यिनीहरूको कारणले गर्दा येशू ख्रीष्टलाई क्रुसमा टाँगेको हो नि, हामी र हाम्रो पुस्तामाथि परोस् रगत भनेछ नि, त्यही कारणले गर्दा यिनीहरू सखाप हुनुपर्छ। चुपचाप बसे धर्मगुरु, पोपहरूले बोल्न सक्छ। त्यतिखेर यिनीहरूको दिमागमा सही कुरा भने वास्तवमा भनेको थियो भने यदि यहुदीहरू सबै सखाप नै भएको थियो भने पनि परमेश्वरले अर्कै केही गर्नुहुन्थ्यो। तर हिटलरको नेतृत्वमा सबै नै सखाप पार्न खोजेको थियो, तर यहुदीहरू संसारबाट कहिले पनि बिदा हुन सकेन। हेर्नुहोस् त, त्यो तपाईँले हिटलरको कुरा जोड्दै गर्दा मात्रै मैले इतिहास बताउन खोजेँ, किनभने यो पृष्ठभूमि बतायो भने मात्रै मान्छेले बुझ्नु।
किन त्यतिखेरको इसाईहरूले सहायता गरेन इजरायलीहरूलाई नमारोस् भनेर, अथवा हिटलरलाई किन रोक लगाएन यो धर्मगुरुहरूले? पोपहरूले भने भए हिटलरले चुपचाप रोक्थ्यो, पोप मौन बस्यो। मौनम सुकृतम लक्षणम भन्छ नि संस्कृतमा, ऊ मौन बसेर हिटलर तैँले जे गरिस् गलत गरिनस् भन्ने खालको सन्देश दियो। त्यसै कारण 60 लाख सिद्ध्यायो। तरै पनि परमेश्वरलाई धन्यवाद होस्। यहुदीहरू हिजोको हिटलरले मारेको इतिहास देखेर अहिले निरुत्साहित छैनन्। ढुक्क हुनुहोस्। इजरायलीहरूले र यहुदीहरूले भनेको कुरा द्याट वाज पास्ट, द्याट वाज द हिस्ट्री, द्याट इज द हिस्ट्री, वी आर लिभिङ इन द प्रेजेन्ट एन्ड वी हेभ अ ब्राइट फ्युचर। यसलाई अलिकति नेपालीमा भन्दैन दर्शकहरूलाई, यसो जोस आओस्, जागर आओस्। यहुदीहरू अहिले पनि निराश छैनन् प्रियहरू। यहुदीहरूलाई त्यो हिटलरले आजभन्दा 70 वर्ष 75 वर्ष अगाडि 60 लाख हाम्रो पूर्वजहरू मारे, खतम पारे, विनाश गरे भनेर निराश चिन्ता फिक्री अहिले पनि मान्दैन। उनीहरूले भन्छ त्यो इतिहास हो, त्यो भूतकालमा परिणत भयो। अहिले हामी वर्तमानमा छौँ, हामी जिइरहेको समय चाहिँ प्रेजेन्ट वर्तमान हो। हामीसँग उज्जवल भविष्य छ। हेर्नुहोस् त, उनीहरूको जहिले पनि होप चाहिँ सकारात्मक छ। आफ्नो इतिहास, आफ्नो भविष्य उहाँलाई राम्रोसँग थाहा छ, किन उनीहरूसँग शास्त्र छ। एकदम थाहा छ, एकदम। हजुर, तपाईँसँग कुराकानी गर्दाखेरि एकदम रमाइलो लाग्यो यो अनुसन्धानको कुरा होइन, इजरायल नेपालको कुरा, त्यसपछि राजनैतिक कुरा पनि हामीले गऱ्यौँ, भविष्यवाणीको कुराहरू हामीले गऱ्यौँ, कति भविष्यवाणी पुरा भयो भनेर। अन्तमा तपाईँ चाहिँ हामीहरूलाई के भन्न चाहनुहुन्छ? विशेष गरी हामी जुन भूमिमा छौँ, देश नेपाल हाम्रो लागि परमेश्वरले दिनुभएको भूमि हो। इजरायलसँग कुरा गर्दै गर्दा म आफ्नै देशको फेरि परिचर्चा गर्न चाहन्छु। परमेश्वरले आशिष दिएर युरोप, अमेरिका, जापान, कोरियालाई आशिष दिनुभयो, इजरायललाई आशिष दिनुभयो, नेपाललाई पनि परमेश्वरले आशिष दिनु नै हुन्छ। परमेश्वर पक्षपात हुनुहुन्न पहिलो कुरा होइन। परमेश्वरले हामीलाई पनि आशिष दिनलाई पछिल्लो समयमा प्रयोग गर्नुहुन्छ। अब नेपालको समय हो भनेर बार किनभने अब आत्मिक रूपमा पनि यो हावा नेपालमाथि बगेको छ, सुसमाचारको हावा। आर्थिक रूपमा पनि अब नेपाल समृद्ध हुन्छ। 10-12 वर्ष अगाडि दक्षिण कोरियामा रहँदा अब नेपालमा एक दिन टनेल बाटोहरू खुल्नेछ। नेपाल मेची महाकाली 2 घन्टामा वारपार हुन सक्ने दिनहरू आउनेछ। यो दिनहरू अब पुरा हुँदैछ। नेपालमा टनेल बाटोहरू पनि सुरु भइसकेको छ। नेपालमा भएको खानीहरू चल्नेछ, नेपालमा पानी चल्नेछ। नेपालमा भएको जवानी अहिले लगभग 80 लाख विदेशमा छ। नेपालले तिनीहरूलाई पनि फिर्ता ल्याउन सक्छ, नेपालमै भएकाहरूलाई पनि प्रशस्तै जागिर, अरू देशका मान्छेहरूलाई जागिर दिन सक्ने औकात नेपालमा छ। मैले फेरि पनि भने, हिमाल, पानी, खानी, जडीबुटी, नेपालको इन्भाइरोमेन्ट भनौँ, वातावरण वर्ल्डकै टप छ। यो कुरालाई बुझेर हामीले अब पोजिटिभ विचार, पोजिटिभ कार्यलाई सुरुवात गर्दै परमेश्वरलाई महिमा दिनको लागि हामीले सकारात्मक पाइलाहरू अगाडि चल्यौँ भने उहाँमाथि विश्वास गर्ने र उहाँको वचन पालना गर्नेलाई परमेश्वरले शिर तुल्याउँछु भन्ने कुरा चाहिँ अब नेपालमा पुरा गर्दै हुनुहुन्छ। अब अन्तमा मैले नेपालबाट संसारलाई मिसनरीको रूपमा पठाउने दिन पनि आओस् भन्ने प्रार्थना छ। किन भनौँ न, संसारकै बढी भाषा जान्ने नेपालीहरू, अमेरिकनहरूलाई हेऱ्यो भने हार्डली उनीहरूले आएर सिकेको छ, यहाँ नेपाली सिक्छ। 2-4 देशमा गएर अरू भाषा सिकेर चाहिँ सिक्छ, तर नेपालीहरू चाहिँ बाध्यताले सिक्यो। अमेरिकनहरू चाहिँ इच्छाले सिक्यो नि त। नेपालीहरू जुन जुन देशमा जान्छ नि त्यतै देशको भाषा सिक्न। 237वटा राष्ट्रमा 12,000 जातिहरू भएको सबै भाषा जान्ने चाहिँ को हो भनेर सोधेर र सामान्य ज्ञानमा रेकर्ड यदि गर्नु पऱ्यो भने नेपाली हो भन्नुपर्छ। किन भनौँ न, नेपालीहरू संसारभरि पुगेछ, त्यहाँको भाषा सिकेको छ। अब फेरि भाषा मात्रै छैन, त्यहीँबाट सुसमाचार पनि पाएको छ क्या। कोरिया जानेहरूले कोरियामा विश्वास गरेर पास्टरी सेवा गरेर ठुल्ठुलो मण्डली नेतृत्व गरेको छ। त्यहाँ मैले उदाहरण मात्रै दिएको। युरोप, अमेरिकातिर पनि त्यही हो। भन्दै गर्दा अब नेपाललाई चाहिँ परमेश्वरले पछिल्लो समयमा हरेक क्षेत्रमा आशिष किन दिनुहुन्छ? उहाँको राज्य विस्तार गर्न। यो कुरा चाहिँ मैले अलिकति एलोगोरिकल पनि भने होला। एलोगोरिकल मतलब भोलि हुने होइन, लान्छानिक। यो एक प्रकारको एलोगोरिकल सिम्बोलिक रूपमा मैले यहाँ भन्दै गर्दाखेरि कतिजनाले फेरि गलत नबुझ्नु होला। नेपाललाई परमेश्वरले 2वटा कुरामा अब प्रयोग गर्नुहुन्छ। एउटा सुसमाचार संसारभरि पुर्याउने टुल्सको रूपमा, किनभने भाषा जानेछ नि त। हजुर। अनि नेपालीहरूले सबै देशको खाना पचाउन सक्छ, हावापानी पनि पचाउन सक्छ। नर्वेमा -50-60मा पनि हुनसक्छ, कतारमा +60मा पनि हुनसक्छ नेपालीहरू। यसै कारणले गर्दा हावापानी पनि संसारकै पचाउन सक्ने नेपालीहरू धुलोमा मजाले खेलेर लोटोपुट गरेर खान नि सक्छ। उदाहरणको लागि मैले उदाहरण मात्रै दिनु खोजेँ। अनि सबैभन्दा भनौँ न सबैभन्दा डेभलप राष्ट्र युरोप, अमेरिका, जापान, कोरिया, सिङ्गापुरमा पनि गएर जिउन सक्छ। अनि सबै देशमा गएर प्रचार गर्न अब पछिल्लो समय प्रभुले सक्नुहुन्छ भने नेपालीलाई प्रयोग गर्न सक्नुहुन्छ। आमेन। यो भन्दै गर्दा नेपाललाई आत्मिक र आर्थिक दुईटै क्षेत्रमा अब समृद्ध प्रभुले दिनुहुन्छ। यसको लागि हामी विश्वास गरौँ, पाइला चालौँ। प्रभुले तपाईँ र मेरो परिश्रमी हातहरूलाई आशिष दिनुहुन्छ। व्यवस्था 28को 13 फेरि पनि सबै मण्डली परिवारलाई, आउनेवाला पुस्तालाई पनि त्यही घोषणा गर्दै
यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। सलाम। जय मसी।